आज चाहिँ हामी तपाईहरुलाई रामपुर कलेज और AFU को टुरमा लान जाँदैछौँ। यो भिडियोमा चाहिँ फर्स्टमा ड्रोन सटहरू आउँछ र हामीले पछि एक्सप्लेन गर्ने छौँ यो बिल्डिङहरु के हो, कहाँ छन्, कस्तो छन् भनेर। फर्स्टमा चाहिँ तपाईले देख्नु भएको यो AFU को एजी फ्याकल्टी को मेन इन्ट्रान्स हो र यतापट्टि राइट साइडमा चाहिँ भेट को मेन इन्ट्रान्स हो। यो देख्नु भएको छ यो डिन बिल्डिङ राइटमा, लेफ्टमा पीजी बिल्डिङ भनेको पोस्ट ग्रेजुएट पढाउने बिल्डिङ, त्यसको पछाडि न्यू ऑडिटोरियम हल र त्यसको लेफ्ट साइडमा छ स्टेशनरी। यो चाहिँ तपाईको मेन इन्ट्रान्स है भनेको थिएँ। तलबाट यस्तो देखिन्छ, यहाँबाट छिर्यो भने तपाई यस्तो भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको डिन अफिस, अलि राम्रोसँग ताला लाउने हडताल गर्ने काम सब यही हुन्छ। यो चाहिँ पछाडिपट्टिको भाग र यो चाहिँ फेरि अहिले देखाएको न्यू ऑडिटोरियम हल हो। यो चाहिँ अघिको पोस्ट ग्रेजुएट बिल्डिङ, त्यो चाहिँ फेरि पनि देख्न सक्नुहुन्छ। यस्तो पार्कहरू, बाटिकाहरू ठाउँ-ठाउँमा हुन्छ, यु नो वाइ। यो चाहिँ होस्टेल माथिबाट हेर्दा जस्तो हुन्छ। यहाँ माथि घाम तापेर पढिरहेछन् विद्यार्थीहरू। होस्टेलहरू चाहिँ थुप्रै छन् र यसको राइट साइडमा क्वार्टरहरू पनि छन्। मेबी तपाईले यो रेन्टमा लिन सक्नुहुन्छ। यो रेड जति सबै होस्टेल हो, माथि टिन लागेको पनि होस्टेल नै हो। र होस्टेल पछाडि छ ग्राउन्ड हेर्दा माथिबाट देखिन्छ, ठुलै छ। होस्टेलको इन्ट्रान्स चाहिँ हो। यो जाँदाखेरि चाहिँ लेफ्ट साइडमा क्यान्टिन छ। होस्टेलमा अलि धेरै बेर खिच्न पाइएन किनभने हाम्रो गार्ड दाइले अलि अवरुद्ध गर्नुभयो। यो चाहिँ हाम्रो ओल्ड अडिटोरियम हल हो, जुन चाहिँ अहिले अर्कै कामको लागि प्रपोज भएको छ। अघिको स्टेसनरी हो, स्टेसनरी फेरि पनि हेर्नेछौँ तलबाट। र साइडमा यो ठुलो लाइब्रेरी र अघिको पीजी बिल्डिङको पछाडि क्लासरुम छ। क्लासरुमसँग लामो जोडेको चाहिँ ल्याब हो अनि सेन्टर फर बायोटेक। उतापट्टि देखेको चाहिँ युजी क्लास र साइडमा बायो केम ल्याब। यो चाहिँ अघिकै ओल्ड अडिटोरियम हल तलबाट घाँसहरू काटिरहनु भएको थियो त्यति बेला चाहिँ जाँदाखेरि हामी। यो चाहिँ स्टेसनरी हो, नोटहरू टन्नै जुन सेमको पनि जुन फ्याकल्टीको पनि किन्न पाइन्छ यहाँ चाहिँ। यो चाहिँ अहिलेको लाइब्रेरी। यो चाहिँ क्लासरुमभित्र चाहिँ केही खिच्न पाएन, सबै ढोकाहरू लक थियो। क्लासरुम पछाडि चाहिँ ब्याडमिन्टन खेल्न मन लाग्यो, खेल्न पाइन्छ। अहिलेको पीजी बिल्डिङ पछाडिबाट चाहिँ यस्तो देखिन्छ भन्न लाग्यो। अनि अघिको सेन्टर फर बायोटेक अर ल्याब चाहिँ यस्तो देखिन्छ पछाडिबाट। यसको ठ्याक्कै पछाडि चाहिँ हर्टिकल्चरको डिपार्टमेन्ट छ। युजी क्लासहरू चाहिँ अब त्यो कुन हो हामीलाई एक्ज्याक्टली थाहा भएन, म्यापमा लेखेको अनुसार यही हो। र यो चाहिँ बायो केम ल्याब। युजमा आइरहेको छ होला बाहिरबाट जस्तो देखियो पनि। यो चाहिँ लाइब्रेरीबाट होस्टेल जाने बाटो हो। यो चाहिँ तपाईँको छ नजिकको रामपुर बजार। अनि टियुको इन्जिनियरिङ कलेज जुन रामपुरको कम्पाउन्डमा बनेको छ, यहाँ चाहिँ आर्किटेक्ट मात्र पढाइ हुन्छ। र अघिको होस्टेलको अहिले मैले जुन क्वार्टरहरू भनेको थिएँ, यो चाहिँ राइट साइडमा छ, बाटोको राइट साइडमा। यहाँ पनि स्टुडेन्टहरू बसेको देखिन्थ्यो तर एक्ज्याक्ट थाहा छैन हामीलाई। भेट फ्याकल्टीतिर जाँदा चाहिँ फर्स्टको गेट छिरेपछि चाहिँ नेसनल मेज रिसर्च प्रोग्राममा छिर्छौँ।
र साइडमा थुप्रैहरू क्वार्टरहरू छन् र त्यसको ठ्याक्कै पछाडि घोल छ। घोलपछि चाहिँ फिसरी प्रोग्राम भनेर जुन बिल्डिङ छ त्यहाँ पोखरीहरू टन्नै छन्, माछाहरू अहिले देखाउँछु म। पानीले पुरै डुब्छ यो असारतिर चाहिँ। र यो सबै मेज रिसर्च प्रोग्रामको बिल्डिङहरू हो। यो चाहिँ पोन्ड हो, यत्तिकै घोल हो भनौँ, पोन्ड भन्दा नि। यस्तो पानी जम्ने यतापट्टिको एरियामा थुप्रै छन्। अब सबै हो भनौँ। को लास्टमा चाहिँ गौतम बुद्ध इन्टरनेसनल स्टेडियम जुन बनेको छ, अहिले देखाउँछु हामी। सबै देखिएको थोत्रो बिल्डिङहरू सबै रातो, सबै क्वार्टरहरू, टिचरको क्वार्टरहरू। यो अहिले देखेको चाहिँ केनल हो। अनि अगाडि चाहिँ क्लासरुमहरू छ, भेटको क्लासहरू। र भेटको मेल बिल्डिङ चाहिँ राइट साइडको रातो बिल्डिङ हो। अब यसको अगाडिपट्टि चाहिँ गाई फार्म। यो थोत्रो बिल्डिङहरू सबै क्वार्टरहरू मेन्टेनहरू भएको जति चाहिँ राम्रै देखिन्छ। यो चाहिँ अब हाम्रो इक्जाम कन्ट्रोलर अफिस अर भाइस चान्सलर अफिस भन्छ होइन, जुन तपाईँले धेरै फोटोहरूमा जुन एएफयू भनेर देख्नुहुन्छ, यही देख्नुहुन्छ होला सायदै। भर्खर बनेको बिल्डिङ हो। यो भिडियो चाहिँ असुजमा खिचेको हो, जस्ट फर रेफरेन्स। असुज होइन, कार्तिक। जुन तपाईँको इक्जाम पेपरहरू डिस्ट्रिब्युट हुन्छ, कहाँ लानुपर्छ, कहाँबाट आउँछ, सबै काम यहीँ हुन्छ। हेर्दा चाहिँ मिठो देखिन्छ। र तपाईँ लास्टमा सबै भ्यू हेर्दाखेरि चाहिँ यो सबै तपाईँले देख्नुभएको बारीहरू सबै रामपुर कलेजकै हो, लास्टै ठुलो छ। लेफ्ट साइडमा चाहिँ एजी फ्याकल्टी आएको, राइट साइडमा भेट फ्याकल्टी। यो देख्नुभएको लास्टसम्म यो पानी जमेको गौतम बुद्ध इन्टरनेसनल स्टेडियम सबै माथि गुगल म्याप्सबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो बिचमा जुन देख्नुभएको छ त्यो कम्पाउन्ड भन्दा चाहिँ सबै रामपुर कलेजकै पर्छ। तपाईँको यो गेटबाट उता मार्नु यता एमाले भएको रारी होस्टेलै छोड्नु पऱ्यो।